Allah, kai ibu kami. Tersap. Good, good, good. Aba gantabya dherai chaina hai gantabya. Hands. Hands ko tyo najne hands. Hands. Ke ho yo? Ha? Everest. Everest banaudai chha yaha. Good morning from Soilung hai. Ane aba chai उठेरा सबेरै हाम्रो यात्रा तयार गरिसक्यौँ अनि हामी लागि पनि सक्यौँ अब लगभग लगभग दुई घन्टा त नभनौँ होला आधा घन्टा जति हिँड्नुपर्छ अरे गेट वाल पनि छ अरे अनि त्यही हो अब आजदेखि एकदम खतरा बनाउने प्लानमा चाहिँ छु तर मोबाइलले साथ दिएको छैन त्यही हो हामी चाहिँ गेट वाल प्रवेश गर्न आँट्यौँ सैलिङको ए सरोजी के गर्नु ल विशेष सैलुङको नि हामी घुम्न आएको हाम्रो यही हो है सुरु भइसक्यो है यो गेट होइन भाइ हामी गइसक्यौँ ल हामी चाहिँ हिँडिसक्यौँ यहाँदेखि गेट वाल अनि यहाँ देख्न सक्नुहुन्छ आयोजना सूचना के हो स्विकी चाहिँ अब हिँड्नुपर्ने हुन्छ मैले भिडियोमा पनि देखेको थिएँ वाल देख्दो रहेछ हो पिस ल अब चाहिँ लाग्यौँ तर यति चढ्दै स्या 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 हुँदो रहेछ यार कसरी माथि पुग्ने तर हिँड्नुपर्छ है आज चाहिँ जसरी भयो पनि अब हिँड्न नसक्ने चाहिँ सबै पछाडि पछाडि म अलिक हिँड्न सक्ने अगाडि अगाडि चस्मा लाउँ तल्क्यौँ है अनि त्यही त हो नि केटा अब अलिकति हिँड्न सक्दैन नि त बोइलर टाइपको म चाहिँ प्योर लोकल हो त्यही भएर म सक्दैन आम्माम के हो बाटो त यस्तो भयो 150 सिँढी चढ्यौँ होला तर सबै स्या स्यारे फ्या फ्या माथि नै रहेछ धेरै स्टेप रहेछ अनि भ्यू त फेरि बवाल छ त यस्तो छ के हो त देखाउनु रियल अझै माथि देखाउनु छ आउनु है आउनु माथि के माथि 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 आउनु माथि माथि टप आउनु न फोटो सोटो माथि हुन्छ छिराउनु पऱ्यो के हो फोटो भिडियो भइरहेछ फोटो कुरै छैन भिडियो मात्रै हो मेरोमा फोटोको नाम निशाना छैन राम्रो नि अति बबाल वाल चाहिँ सिडी भन्ने ग्रेट वाल भयो भने ल यहाँसम्म मात्रै रहेछ राम्रो लाग्यो ए मिनी ग्रेट वाल हो बनाउनु गाह्रै छ है गाह्रै छ धेरै इन्भेस्ट गरेको छ यो हेर्नु यो ढुङ्गा हेर्नु ढुङ्गा देखाउनु यो यो कटिङ हेर्नु फोटो होइन होइन कस्तो दाम छ क्या यो हेर्छ यार यतिको हजुर अब चाहिँ बाटो काटिन्छ होला यहाँदेखि चाहिँ यहाँसम्म मात्रै रहेछ फेरि होला अनि त्यो झुक्क पनि लाग्न सम्भावना हुन्छ त्यही हो केटाकेटी हो अब आउँछ के आउँछ अब आउँछ ल खतरा खतरा चाहिँ भ्यू चाहिँ अब आउँछ सकेपछि चाहिँ यस्तो सिँढी बनाएको रहेछ ल यस्तो चाहिँ बनाएको रहेछ यतिको चाहिँ राम्रै छ जति माथि गयो त्यति सास बढ्न थाल्यो यो के कमाल हो मलाई थाहा छैन अनि त्यस्तो बनाएको रहेछ है सरोज है विशेष छैन त्यो सिद्धो नि जुन त्यो राम्रो अघिको सिँढीहरू ग्रेट वाल ग्रेट वाल सिद्धो होइन
त्यो सिद्धे पछि यस्तै रहेछ क्या। तर पहिला खर्च चाहिँ गरेको रहेछ धेरै होइन, हेर्नु न यो कस्तो राम्रो सिँढीहरू बनाइरहेको छ क्या। ठिक छ, अब हिँड्ने सकेको छैन। ल कहाँ आइपुग्यो हामी? महादेव गुफा सैलुङ। आज सुरु त अब अब हुन्छ, अब चाहिँ बबाल जति होइन म हिँड्न सक्दिनँ नि त, जति हिँड्नु त्यति हिँड्न मजा लागिरहेको छ क्या। सारे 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 माथि माथि सैलुङमा चोरी डुलाउनेलाई बन्दिनु है बन्दिनु मेरो सिउँदो खाली छ उनकै त्यो मनै जली छ। ल ल ल ल ल सैलुङ भनेको चाहिँ माथि होला, ए होइन माथि चाहिँ मन्दिर रहेछ यार। कुनमा जाने हामी पहिला? माथि सैलुङ आइपुग्छौँ क्या हामी, कहाँ आएछ होइन लगभग लगभग। यसको अल्टिट्युड कति रे? 3100 समथिङ कति छ? होइन 3120 रे। ल हामी लगभग आइसक्यौँ अनि 3100 यस्तो छ। हिँड्न अलिकति गाह्रो भएको थियो तर यहाँ आएपछि एकदम पिस है। त्यही हो, हामी अब पुग्नलाई केही समय मात्रै बाँकी छ। केही समय पुगेपछि यस्तो बबल बबल सिनेमेटिकहरू हान्नुपर्ने हुन्छ। अब अहिलेलाई चाहिँ सास बढ्यो है। यो रुखको रुख रुख होइन नि, त्यो फलिरहेको छ यार, खै के हो नाम थाहा छैन। गुराँसहरू चाहिँ यहाँ रहेछ, गुराँस होइन हो त्यो, त्यो गुराँसको फुल हो। यसले के बनाउँदैछ हौ? के हो यो? एभरेस्ट, एभरेस्ट बनाउँदैछ है यहाँ। कतिको पारा लगाउँछ यसले? ओ सरोज दाइ, एभरेस्ट बनाउँदैछ यसले, कतिको पारा ल्याउँछ है यसले? हो मुनि त यस्तो छ, माथि गयो भने कस्तो होला क्या झन्। एक क्लड हेरौँ न यसरी, सानो तिम्रो केही यो ऊ छ होला नि होइन, उइसहरू छ होला नि, यो मनमा छ। यो एउटा भनेको चाहिँ म तिमीलाई भन्छु ल, यो तिम्रो उइस एउटा तिम्रो गर्लफ्रेन्डसँग चाहिँ कहिल्यै नछुट्ने रहेछ भनिदिन्छु ल। त्यो तिम्रो अब एउटा ढुङ्गा थप्नु, ढुङ्गा जति थप्छौ त्यति तिम्रो म उइसहरू भनिन्छु। ल अब तिम्रो चाहिँ कोरिया पास भयो, अर्को ढुङ्गा थप्नु। तिम्रो कोरिया पास भयो, ल तिम्रो घर बन्यो है, तिम्रो घर बन्यो अनि अब लास्ट एउटा हाल्नु। ल तिम्रो चाहिँ दुईटा छोरा भयो है, ओके। अनि अरू के छ तिम्रो चाहनाहरू भन न, चाहनाहरू के छ? एक बिहे कि दुई बिहे गर्ने विचार छ? त्यो भीमसिंहको तरबार देख्नु त के हो यो? बबालै छ है, बबालै छ। अब टपमा पुग्नु बाँकी नै छ भाइ, यो देखाउनु यार, यो चाहिँ यी भीमसिंहको तरबार देखिसक्यो त। यस्तो यस्तो चाहिँ देखाउनु, देखाउनु त नि, यो त बबाले हो, बबाले हो। यहाँ पो यहाँ पनि रहेछ यार एभरेस्ट त जस्तो बनाउँछ। म तिमीलाई बताइदिन्छु ल, के बताइदिउँ यसको चाहिँ। पहिला हामी सानोमा चाहिँ होइन, म त्यहीँ गएर भएन, यो चाहिँ हामी पहिला सानोमा होइन गाउँघरमा चाहिँ हामी सानो सानो हुँदा त्यो जुरोपको बल हुन्थ्यो क्या, त्यो खेल्दाखेरि यो यसलाई चाहिँ मेन गेम भन्छ, गेम भन्छ, गेम खेल भन्थ्यो पहिला चाहिँ। अहिले चाहिँ के भन्छ? अहिले त अब खेल्दैन एभरेस्ट। पहिला अब पहिला तिमीलाई पनि थाहा छ नि, गेम भन्दैन होइन हाम्रो भाषा, त्यो बलले चाहिँ ढाल्ने होइन, जुरोपको बलले चाहिँ गेम पाचाम भन्थ्यो। अनि यस्तो त्यो सानो बलले चाहिँ यसरी हान्ने, यो चाहिँ ठ्याक्कै ढल्नु पर्थ्यो, अनि त्यो ओपोनेन्टले चाहिँ छेक्नु पर्ने होइन। कस्तो हुन्छ भने, अनि त्यो बल उफ्रेर या ट्याक्कै पक्रियो भने त्यो मरिहाल्यो। एकदम सिस्टम थियो क्या पहिला त है,
केटीले छोडे होला, कुनैको केटाले छोडे होला, होइन आस्था, कुनैको कतिवटा विश्वास, कतिवटा चाहिँ नि घडेरी बिक्री नभएर, होइन ल यो कुरा चाहिँ नगरौँ है। ओए जुङ्गे पढेर सुना त्यो के हो, कालो पानी सैलुङ जुरे ढुङ्गा महादेव, महादेव हो महादेव, महादेव महादेव ल सरी भनु मनको कुरा यो पहिलो पहिलो हो मेरो माया हजुरलाई भनिदेन यसरी मेरो हजुरलाई। ओए त्यो छोडेछ यार, ओ यार के हो यार, ओए नगर भाइ नगर, ओ मरिन्छ यार, ओहो ओए ओए नजाऊ तिमी नजाऊ न के खुल्दैछ है मौसम, बिस्तारै बिस्तारै खुल्दैछ, हामी टपमा अझै पुगेको छैन है। ओहो भ्यू चाहिँ बबालै छ, भ्यू चाहिँ हेर्ने एकदम लाइकको छ, मौसम खुल्न खुल्न आँटेको छ। अब चौरीहरू पनि देख्छ अरे, भेडाहरू पनि देख्छ अरे, चौरी मात्रै हो, जुङ्गीले पनि हान्दैछ। अझै टपमा पुग्न अझै नै बाँकी छ, अनि भ्यू देखिसक्नुभयो, अझै मौसम क्लियर खुलेको छैन, खुल्न बाँकी नै छ है, हामी टपमा पुग्न बाँकी नै छ, आधा आधा भयो पनि आइपुग्यो, फोटो खिच्ने क्रम अझै जारी छ केटाहरूको, म चाहिँ फोटोमा लाजे कुद कुद फ्याँक फ्याँक भयो भए पनि यहाँ काका कुदाउनु न ब्याग भयो यार, तर मेरो पछाडि ब्याग पनि छ नि त, चार पाँच किलो भन्दा बढी छ, त्यो कुद्दै अब ब्याग भयो यार, टपमा पुग्न अझै छ है, मौसम फेरि यस्तो भयो क्या, एकचोटि चाहिँ तपाईँहरू पनि घुम्न आउनु होला है, यो भिडियो मार्फत म यही भन्न चाहन्छु, अनि देख्न सक्नुहुन्छ भ्यू है यस्तो राम्रो छ है, अझ के टेन्सन मुक्त हुन्छ, अनि अझै डाँडाहरू चढ्न बाँकी छ, विशेष गरी चाहिँ होइन वान्स मोर भनेको चाहिँ के हो भाइ, वान्स मोर एक फेरि एकचोटि चाहिँ घुम्न आउने हाम्रो चाहिँ प्लानिङ भइसक्यो, कहिले घुम्न आउने भने अब त्यो त भ्याकेसनमा भनौँ न, भ्याकेसनमा दाइ आउँछ अनि त्यति बनाउन मन लाग्छ है, अब यो ठाउँलाई बयान गरेर साध्य छैन, यो त्यही हो तपाईँहरू देखिसक्नुभयो, अरू भिडियोमा पनि देख्नुभयो होला, कतिजना आइपुगिसक्नुभयो होला होइन, तर एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो, अनि मौको जुर्यो अनि प्लान बनाइदिएहरूले अनि हामी आइपुग्यौँ, त्यसमा धेरै खुसी छौँ, अझै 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 घुम्नु बाँकी छ है, अनि भ्यू अझै क्लियर खुले छैन क्या, अझै खुल्नु बाँकी नै छ, हामी चाहिँ अब पुग्नै आँट्यौँ है, यस्तो रहेछ स्क्रिन सट लियो फोटोको, अनि माथि छ गुम्बा चाहिँ, अनि हाम्रो हिँड्ने क्रम अझै जारी छ, एगहरू देख्न अझै बाँकी छ, के पाउँछ अरे एगहरू है, अनि त्यही हो माथि गुम्बामा पुगेपछि टक्क एउटा भिडियो बनाउँछु म है, गुड गुड गुड, अब गन्तव्य धेरै छैन है, गन्तव्य आँच आँच को हो त्यो नाच्ने आँच आँच हिरो, हामी चाहिँ आइसकेका छौँ है सैलुङ चाहिँ, लगभग हिजो हिँडेको तर लास्टै बाटो चाहिँ अब भ्लगमै देख्नुहुन्छ हाम्रो जितेन भाइको भ्लगमै होइन, अनि सैलुङ आइपुग्यौँ, टप पुग्नु धेरै छैन, मौसम पनि खुल्दैछ, मौसमहरू ग्रिनेरी यस्तो बवाल छ है, थाकेको फिल भएको छैन त्यस्तो साह्रो चाहिँ, तर धेरै हिँड्नु छ, अल्टिट्युडै 3000 समथिङ कति पो अघि भन्दै थियो, अहिले बेसै अलिक माथि नै रहेछ, चिसो त यत्तिकै पनि भइहाल्छ, जुकाले चाहिँ अहिलेसम्म भेटेको छैन हामीलाई, झन् माथि पुग्यो झन् राम्रो है, जति माथि पुग्यो त्यति राम्रो देखिन्छ क्या,
यो पोज हान्दैछ, यो गुइटे पोज हो। अब म पनि फोटो खिच्छु यहाँदेखि। पृथ्वीको नाइटो ल, अब यहाँ पुगेँ म चाहिँ। केटाहरू चाहिँ आएको छैन, फोटो खिचाएखि चाहिँ 24 घन्टा। ल यहाँ चाहिँ यस्तो रहेछ, गुम्बा चाहिँ नजिकै छ। गीत यहाँ बजिरहेछ। अब यहाँभित्र चाहिँ छिर्न मिल्दैन होला, यो एरियाभित्र चाहिँ, यो एरियाभित्र चाहिँ नछिरेको छ है। त्यसमा चाहिँ कोही जान मिल्छ कि मिल्दैन, तर म चाहिँ जाँदिनँ है। यस्तो छ खोइ, यसको पनि के होला। अब ल फाइनल्ली टपमै पुग्यो, तर यहाँ जान मिल्दैन जस्तो लागिरहेछ क्या मलाई चाहिँ। तर यहाँ गएर त्यो पनि बनाएको छ यहाँ, फुले खस्यो, यस्तो बनाएको छ यहाँ। जान त मिल्ने होला। आमामामा के हो यार यो मौसम, खुल्यो भर्खर। रामिसापको सिमाना भन्दो रहेछ यसमा चाहिँ है, एक्ज्याक्ट चाहिँ थाहा छैन, मैले पनि सुनेको हो कि होइन थाहा छैन है। दोलखा र त्यसको सिमाना यहाँ अरे होइन, अनि यसरी बनाएको छ क्या। अझै यहाँ नेचुरल छ कि बनाउनै पर्दैन, त्यहाँ माथि गुम्बा बनाएको रहेछ, यहाँ मन्दिर रहेछ होइन, यस्तो रहेछ। बुद्धले पाइला टेके हो कि क्या, बुद्धको पाइला लेखेको छ यहाँ है यता। अनि यस्तो छ सर, आम्मामा जति खिच्यो त्यति खिच्न मन लाग्छ, जति खिच्यो त्यति खिच्न मन लाग्छ। यता यस्तो छ, एगहरू पनि देखाउँछु एकछिनमा है। अनि भिडियो चाहिँ एकदमै लामो हुन्छ होला, अनि यो चाहिँ पछिसम्म कुलाई रहिरहोस् भनेर यस्तो गर्दैछु। अनि म जहाँ हिँड्छु भिडियो बनाउने कोसिस गर्छु। यस्तो ठाउँमा चाहिँ म पहिलोचोटि धेरै ठाउँ घुम्न त घुमेँ, धेरै ठाउँ घुमेँ, तर यस्तो ठाउँमा चाहिँ अझैसम्म आएको थिएन। आज आउन पाएँ, धेरै खुसी छु। दाईहरूलाई एकदमै धेरै धन्यवाद यो भिडियो मार्फत है, उनीहरूले गर्दा म आज यहाँ आउन पाएको छु। तर मैले सोचेको पनि थिएन यहाँ आउँछु भनेर, पहिले चाहिँ देख्थेँ तर म जान्छु भनेर चाहिँ सोचेको थिएन। तर दाईहरूले एकासी प्लान गर्नुभयो, अनि मलाई पनि त्यो ग्रुपमा सामेल गरेर म पनि यहाँ छु अहिले। अनि त अहिले धेरै खुसी छु, यस्तो हेभन देख्न पाएँ है, स्वर्ग कहीँ खोज्नै पर्दैन। हामी चाहिँ सैलुङमा आइपुगेछौँ है, होइन भाइ जितेन भाइ होइन, सैलुङमा आइपुगेछौँ। विशेष गरी यहाँको चाहिँ हामीले वर्णन गर्नै नसक्ने रहेछ होइन, कति राम्रो राम्रो यता पनि देखाउनु होइन। यहाँ जान मिल्दैन जस्तो लागिरहेको छ मलाई, बार बार रहेछ होइन। यहाँ चाहिँ जान मिल्दैन होइन, किनभने यो जान मिल्दैन रहेछ, त्यहाँ चाहिँ जान मिल्छ होइन, त्यहाँ जान होइन, यहाँ जान मिल्दैन, होइन गएर त्यहाँ त्यो पनि बनाएको छ क्या। त्यही भएर यो एरिया छ नि, यो एरिया त्यही भएर बुद्धले पाइल टेकेको रहेछ कि यहाँ, त्यही भएर बुद्धले पाइल टेकेको भएर यहाँ चाहिँ, अनि दान पेटी पनि राखिदिएको रहेछ। त्यही भएर हामी पनि बुद्धको नाममा छोडिदिएको छौँ, तपाईँ पनि आएर यहाँ गर्न सक्नुहुन्छ बुद्धको नाम। धन्यवाद बुद्धको लागि। याक त्यहाँ देख्न सक्नुहुन्छ, याक चाहिँ है। अनि यता चाहिँ भ्यू, यो भ्यू त कति देखाउनु क्या, जति खिचे त्यति खिच्न मन लाग्छ। दुईजना त्यहाँ पुगिसक्यो, याक हो कि गाई हो यो, मलाई चाहिँ छुटाउनै गाह्रो भयो है। गाई यस्तो त नहुनु पर्ने, याक भने पनि याक भनेको त धेरै कपाल हुनुपर्ने होइन। यो चाहिँ खोइ के हो, ल यो दिँदाखेरि पनि मान्दैन है, यो भागे भागे गर्दो रहेछ। गुम्बामा प्रवेश गरियो, गुम्बामा त्यस्तो खिच्न पाउँछ पाउँदैन मलाई थाहा छैन है, तर क्यामेरा चाहिँ अन गरेँ। गुम्बामा चाहिँ पाउनु पर्ने हो खासमा, तर भित्र चाहिँ पाउँदैन होला, भित्र जान पनि नदिने रहेछ। अनि भित्र टपमा आइपुगेँ, गुम्बा यहाँ छ, भ्यू टावर माथि छ, भ्यू टावर गइन्छ। यहाँ चाहिँ सहयोगी दाताहरूको नाम वाली रहेछ यहाँ चाहिँ है, राम्रो राम्रो यस्तो देखाउनुहुन्न है, यो सहयोगी दाताहरूको नाम हो, देखाउनुहुन्न अरे, मलाई चाहिँ थाहा छैन है। अब चाहिँ माथि चढिन्छ, यहाँनिर चाहिँ गुम्बादेखि हानेको, यो चाहिँ गुम्बादेखि हानेको। अब भ्यू टावरदेखि हान्न अझै बाँकी छ, अब भ्यू टावरदेखि हान्दा चाहिँ बवालै देख्छ होला झन्। त्यो चाहिँ मलाई छुट्टै आनन्द आइरहेछ है, यहाँ चाहिँ एकदम मलाई चाहिँ एकदम के भइरहेछ हो, मलाई आफैले थाहा छैन। यस्तो भ्यू चाहिँ मैले जिन्दगीमा देखेको पनि थिएन होइन।
natural view, greenery त्यस्तै छ अहिले सिजन रहेन रहेछ नभए यो ढकमक्क फूल फुलेर पुरै यहाँ फूल फुल्छ रे यो चाहिँ बैशाख जेठमा चाहिँ यहाँ खत्रै फूल फुल्छ रे त्यतिखेर चाहिँ आउनु पर्ने रहेछ अहिले चाहिँ बाटो पनि अलिकति खराब अनि यो वर्षामा अलिकति हिँड्नु पनि हुँदैन अनि हिजो एकदम मुस्किलले हामी आइपुग्यो होइन भिडियो पनि देखिसक्नुभयो होला अनि यहाँ चाहिँ उस्तो लाग्यो हुँदो रहेछ क्या एकछिन कुल चाहिँ एकछिन लाग्छ अघि बिहान चाहिँ लागेको थियो तर टपमा त्यो बेला आइपुग्न सकिनौँ अहिले यहाँ चाहिँ एकदमै बवाल लागेछ है अनि यो पुरै क्लियर भयो भने झन् बब्बालै देख्थ्यो होला तर क्लियर हुनै सकेन उसु आएको आएकै गरेर यहाँको छुर्पी रहेछ है हामीले किन खाएको छौँ ल तिमीलाई पनि थ्याङ्क यू धेरै मिठो रहेछ है ल म बाँच्नै सक्छु होइन अब म भिडियो पनि इन गर्छु होला होइन तपाईँको हाम्रो यात्रा कहाँ हुनेछ है अब यहाँ चाहिँ कालिम्चोक जान्छौँ आज कालिम्चोकमा बस्छौँ अनि भोलि पोखरा चौरी डुलाउनेलाई हत्केलामा मायाको गुरस फुलाउनेलाई भन्दिनु हे भन्दिनु मेरो सिन्दुर खाली छ उनकै त्यो मनै जाली छ भन्दिनु हे भन्दिनु मेरो सिउँदो खाली छ उनकै त्यो मनै जाली छ ल बाई बाई गर्नु आजको लागि बाई बाई फाइनली हामी चाहिँ फर्क्यौँ है अब चाहिँ यही हो आमामा फेरि यहाँदेखि नि बब्बल आउँछ क्या जहाँदेखि खिचिन् त्यहीदेखि बब्बल आउने क्या कल यसले